हामी अहिले मजाक गर्ने मुडमा छैनौँ, हामी हँसी मजाक गर्ने वातावरणमा छैनौँ, हामी गम्भीर छौँ, हामी चिन्तित छौँ भनेको थिएँ। केही साथीहरूलाई चाहिँ बडो हाँसो गर्ने कमिक गर्ने बेला जस्तो लागेको छ भनेर पनि भनेको थिएँ। मैले आज मात्रै एउटा मिडियामा हेरेँ, हाम्रो प्रधानमन्त्रीजीले भन्नुभएको छ मैले मान्छेलाई हँसाएँ भनेर किन पिर परे होला, त्यो मलाई नै भने हो उहाँले मान्छेलाई हँसाउनु भयो त उहाँले हँसाएकोमा मलाई पिर किन परेको होला भनेर प्रश्न गर्नुभएको छ। मलाई पिर पर्ने भन्दा पनि के हो भने नेपाली जनताले 7 दशक लडेर ल्याएको उपलब्धिको हत्या भएको छ। हामी मातम मनाएका छौँ क्या, हामी झन्डै झन्डै मान्छे मर्यो, बा आमा मरेपछि जो चिन्ता हुन्छ परिवारका सबैलाई, हामी त्यो चिन्ताको बेलामा हामी हाँस्न सक्दैनौँ, हामी कमिक गर्न सक्दैनौँ। तपाईँ त्यस्तो मान्छे हुनुहुँदो रहेछ। हिजो जनता उत्सव मनाउँदै थिए, जसरी विवाहमा मान्छेहरू नाच्छन् गाउँछन् रमाइलो गर्छन्, जनताको लागि आन्दोलन, गणतन्त्रको आन्दोलन, समावेशिताको आन्दोलन, समानुपातिकताको आन्दोलन, लाखौँ लाख जनता सडकमा आउने भनेको त्यो उत्सव हो। मार्सदेखि माओसेतुङसम्म अन्तर्राष्ट्रिय सर्वहारा वर्गका नेताहरूले आन्दोलन भनेको जनताको उत्सव भनिन्छ, हामी सबै त्यो उत्सवमा नाचेका थियौँ, हामी आन्दोलित थियौँ, उफ्रेका थियौँ, आवेगमा थियौँ, जोसमा थियौँ। तपाईँ रुँदै हिँड्नु भएको थियो त्यो बेला, बोयलगाडाको कथा हाल्दै हुन सक्दैन भन्नुहुन्थ्यो। जति बेला जनता र युवाहरू उत्साहित छन्, ठुलो उत्सव मनाइरहेका छन् आन्दोलनको गणतन्त्रको, तपाईँ रुँदै हिँड्नुभयो, अनौठो गर्नुभयो। आज तपाईँले संविधानमाथि प्रहार गर्दा सिँगै देश स्तब्ध भएर बसेको छ, तपाईँ हाँस्दै हिँड्नु भएको छ। विचित्र यही भयो भनेको मात्रै हो।